नमस्ते सबैजनालाई म्याथ्स डाक्टर एजुकेसनलमा स्वागत छ। अघिल्लो च्याप्टरमा मैले मल्टिपल एङ्गलको ट्रिगोनोमेट्रिक रेसियोज अफ मल्टिपल एङ्गलको चाहिँ सर्ट क्वेसनहरू लिएर आएको थिएँ। त्यसमा पनि अलिअलि मैले ट्रिक सिकाएको थिएँ। अब आज मैले लङ क्वेसन लिएर आएको छु। यसमा पनि अब यति मात्रैले त सबै पुग्दैन, हामीसँग धेरै क्वेसनहरू छन्। म सकेसम्म धेरैभन्दा धेरै आजलाई चाहिँ यो एपिसोडमा 4वटा मात्रै छ। अब अर्को एपिसोडमा बाँकी 18 क्वेसनहरू लिएर आउनेछु। अहिलेलाई मैले लास्टबाट गर्न चाहेँ, किन भन्दा यहाँ क्वेसन मेटिन्छ। लास्टबाट गर्दै क्वेसन मेट्दै म माथिको गर्नेछु। अब यो क्वेसन नम्बर 4 मा हामी अवश्य पनि कताबाट गर्छौँ, एलएचएसबाट गर्छौँ। यस्तोबाट यो रुट निकाल्न गाह्रो हुन्छ भने यताबाट यस्तो बनाउन सजिलो हुन्छ। यहाँ रुट देखेर आत्तिनु पर्दैन धेरैवटा रुट भनेर। तर हामीले के जान्नु पर्यो भन्दा cos 8a, यहाँ 8a छ, यसलाई हामीले के बनाउनु पर्यो, cos 8a। म तपाईलाई सल्युसनमा देखाउँदिनँ, अब यहाँ चाहिँ गरेर देखाइदिन्छु। cos 8a लाई हामी के गर्न सक्छौँ भन्दा cos 2 बनाउन सक्छौँ। अब यतिलाई cos 2 4 8 हो कि होइन। अब यो 4a लाई चाहिँ हामीले के मान्नु पर्यो भन्दा a सम्झिनु पर्यो, cos 2a। अब यसलाई cos 2a मान्दा के हुन्छ, 2 cos स्क्वायर a को ठाउँमा अब कति 4a -1, यस्तो गरी पनि भयो। 1 - 2 sin स्क्वायर a को ठाउँमा कति 4a भयो। अथवा cos स्क्वायर a को ठाउँमा 4a sin स्क्वायर a को ठाउँमा 4a। अब यसरी गर्ने हो। 8a बाट तपाईको मल्टिपल एङ्गल हेर्नुस् त, cos 2a छ भने 2 cos स्क्वायर a -1 एङ्गल a मा यहाँ 2a हुँदाखेरि तपाईको फर्मुलामा कति आउँछ त a आउँछ, ठ्याक्कै यसको हाफ आउँछ हो कि हैन। भन्दा अब यहाँ 8a छ भने 8a को हाफ कति आउने भयो, 4a आउने भयो। यदि यहाँ 4a छ भने 4a को हाफ यहाँ कति आउनुपर्छ, 2a आउनुपर्छ। यति कुरा चाहिँ तपाईहरुले ध्यान दिनु। यसरी यो फर्मुला लगाएको म यहाँ चाहिँ लगाएर देखाउँदिन। अब यहाँ हेर्नुस्, यो रुट पहिलो रुट 2 जस्तो, दोस्रो रुट पनि 2 प्लस तेस्रो रुट पनि 2 प्लस 2। अब cos 8a को फर्मुला यही, cos 8a लाई मैले अघि नै देखाएको छु, 2 * 4a 2 * 4a। अब यतिलाई ए मान्ने हो भने अब कुन फर्मुलामा लगाउने भन्दा हेर्ने त एन्सर केमा छ, cos मा छ भन्दा सबैको फर्मुला cos को टर्ममा लगाउने। जस्तो अब cos 2a बनाउँदा त cos 2a को त धेरै फर्मुला छ, कुनमा बनाउने, cos को टर्ममा बनाउने, किन भन्दा cos ल्याउनु छ। त्यसो भए cos 8a को फर्मुला के हुन्छ, 2 cos स्क्वायर 4a -1 हो। अब सल्भ गर्दै जाने हो, केही पनि गाह्रो छैन। 2 + 2 + 2 प्लस और 2 जा कति हुने भयो, 4 cos स्क्वायर 4a -2 2 1 जा 2 2 2 क्यान्सल भयो। अब हेर्नुस् त 2 प्लस अब यो रुटमा भित्र कति भयो, 4 cos स्क्वायर 4a भयो भने अब यसलाई त के लेख्न पाइयो, 2 cos 4a को होल स्क्वायर गर्न पाइयो। अनि अब कति बाहिर आयो त, 2 cos 4a आयो भनेपछि अब यो एउटा रुट हट्यो, यो रुट हट्यो, यो 2 को 2 2 को 2, अब यो र यो क्यान्सल भइगयो। यसको अब कति हुन्छ त, यो रुट हट्दाखेरि 2 cos 4a आयो। हेर्नुस् त अब सानोमा बन्यो। अब फेरि 2 को 2 प्लस यो रुट को 2 को 2 प्लस 2 cos 4a, यो 2 छँदैछ। अब cos 4a हेर्नुस् त, cos 4a लाई हामी के लेख्न पाइयो, cos 4a लाई cos 2 × 2a। अब यतिलाई a सम्झिने भनेपछि अब यो के हुन्छ त, cos 2a को फर्मुला 2 cos स्क्वायर a भनेको 2a -1 यति हुने भयो। अब यहाँ पनि के लेख्नुस्, cos 4a को ठाउँमा 2 cos स्क्वायर 2a -1। अघि यहाँ 8a बाट 4a मा कन्भर्ट भयो, 8a को मल्टिपल फर्मुला लगाउँदा 4a मा गयो, 4a लाई फेरि मल्टिपल फर्मुला लगाउँदा 2a मा गयो। अब 2 को 2 प्लस 2 को 2 प्लस, अब ब्र्याकेट खोल्दिउँ, 2 2 जा 4 cos स्क्वायर 2a -2 फेरि 2 2 क्यान्सल भयो। अब कति बाँकी रह्यो भन्दा 2 को 2 प्लस, अब यहाँ कति बाँकी रह्यो, 4 cos स्क्वायर 2a 4 cos स्क्वायर 2a लाई फेरि के लेख्न सकिन्छ, 2 cos 2a को होल स्क्वायर 2 cos 2a को होल स्क्वायर भन्दा 2 cos 2a बाहिर आयो। अब त सक्यो। 2 को 2 प्लस 2 को 2 cos 2a को फर्मुला फेरि cos मै 2 cos स्क्वायर a -1। अघि 8a बाट 4a मा गयो, फेरि 4a बाट 2a मा गयो,
2a बाट अहिले a मा गयो। अब कति हुन्छ ब्र्याकेट खोल्दिउँ 2 + 2 2 जा 4 cos स्क्वायर a - 1 सरी 2 1 जा 2 2 2 क्यान्सल भयो। अब कति बाँकी रह्यो 4 cos स्क्वायर a बाँकी रह्यो। यो भनेको के हो त 2 cos a हो इक्वल टु RHS प्रुफ भयो। यस्तो पावर 6 8 आउँछ भने स्क्वायर अथवा क्युबको फर्मुला लगाउने है, कि स्क्वायरमा लाने कि क्युबमा लाने। अब केमा लाने भन्ने कुरा यहाँ हेर्नुहोस्, जेमा लगे पनि एन्सर चाहिँ आउँछ, ढिलो चाँडो एन्सर आउँछ। जस्तो यहाँ हेर्नुहोस् त 6 6 भएपछि यहाँ ए क्यु प्लस बी क्यु बनाउन पनि सक्यो, ए स्क्वायर प्लस बी स्क्वायर बनाउन पनि सक्यो। तर ए स्क्वायर प्लस बी स्क्वायर बनाउँदा अलि लेन्दी हुन्छ। यसलाई के गर्ने त भन्दा cos 6 लाई cos स्क्वायर थीटाको होल क्युब गरिदिने यो तरिकाले। भनेपछि यसलाई के गर्ने, यसले चाहिँ cos स्क्वायर थीटाको होल क्युब प्लस sin स्क्वायर थीटाको होल क्युब। अब यहाँ हेर्नुहोस् है त, यसको फर्मुला अब के हुन्छ भन्दा ए क्यु प्लस बी क्युको फर्मुला त के हो a प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर हो। भनेपछि अब ए को ठाउँमा के आयो cos स्क्वायर थीटा प्लस बी को ठाउँमा sin स्क्वायर थीटा ए प्लस बी। अब ए स्क्वायर भनेको कति हुने भयो त cos स्क्वायरको स्क्वायर भनेको cos 4 थीटा भयो, माइनस एबी भनेको cos स्क्वायर थीटा sin स्क्वायर थीटा। अब यसलाई अगाडि पछाडि जसरी लेखे पनि भयो sin स्क्वायर थीटा डट cos स्क्वायर थीटा प्लस बी स्क्वायर भनेको sin 4 थीटा। ठिक छ। अब यो भनेको त अब कति भयो त 1 भयो। अब 1 ले मल्टिप्लाई गर्दा केही फरक पर्दैन, अब यति मात्रै रह्यो। अब पावर 4 मा गयो भने केमा लाने स्क्वायरमा लाने। हेर्नुहोस् है त a4 प्लस b4 यसरी पावर 4 मा गयो भने अब यसको फर्मुला लगाउने। यसको फर्मुला कसरी लगाउने भन्दा a स्क्वायर को होल स्क्वायर प्लस b स्क्वायर को होल स्क्वायर। अब a स्क्वायर प्लस b स्क्वायर को टर्ममा जान्छ। यसको दुईटा फर्मुला छ, a प्लस b होल स्क्वायर माइनस 2ab छ एउटा a माइनस b होल स्क्वायर प्लस 2ab छ। अब कुन फर्मुला लगाउने हेर्नुहोस् है त, लगाउन जुन लगाए पनि हुन्छ तर छोटो तरिका। अब हामीलाई यहाँ a प्लस b होल स्क्वायर लगाउने भने a प्लस b को हुन्छ cos स्क्वायर प्लस sin स्क्वायर हुन्छ, त्यो भनेको 1 हुन्छ। त्यसो गरे पनि भयो। a माइनस b को होल स्क्वायर लगाउने हो भने के हुन्छ, यहाँबाट आउने भ्यालु भनेको cos स्क्वायर माइनस sin स्क्वायर हुन्छ, त्यो भनेको cos 2 थीटा हुन्छ। जुन फर्मुला लगाए पनि हुन्छ। अब यो 1 भइगयो। अब यसलाई मैले के गरेँ cos स्क्वायर थीटाको होल स्क्वायर प्लस sin स्क्वायर थीटाको होल स्क्वायर गरेँ, यी दुईटालाई माइनस sin स्क्वायर थीटा डट cos स्क्वायर थीटा भयो। अब यहाँ 3 पनि ल्याउनु छ एउटा हैन। अब यहाँ यो फर्मुला लगाइदियो भने के हुन्छ, यो फर्मुला लगाइदियो भने यहाँ माइनस 2ab बाट यो टर्म आउँछ, माइनस प्लस 3 पनि हुन्छ एउटा। हुन चाहिँ जुन फर्मुला लगाए पनि यसमा चाहिँ एन्सर मिल्छ। अब यसमा मैले अहिले कुन लगाइदिएँ भन्दा यो फर्स्टको लगाइदिएँ। अब a प्लस b भनेपछि cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटाको होल स्क्वायर माइनस 2a भनेको cos स्क्वायर थीटा, b भनेको sin स्क्वायर थीटा। यसलाई मिलाएर लेख्ने हो भने यस्तो लेख्न सक्छौँ माइनस sin स्क्वायर थीटा डट cos स्क्वायर थीटा। तल्लो लगाए पनि मिल्छ है। अब यो भनेको 1 भइगयो। 1 को स्क्वायर कति हुन्छ 1 हुन्छ, माइनस कति भयो त 3 sin स्क्वायर थीटा डट cos स्क्वायर थीटा। अब याद गर्नुपर्ने कुरा हामीले अब यो भन्दा बढी त यहाँ केही गर्न नसक्ने देखियो। अब यहाँ फर्मुला पनि छैन। अब मैले सुरुमा अघि भनेको थिएँ जहाँ sin थीटा डट cos थीटा देखिन्छ त्यहाँ कति हुनुपर्छ 2 हुनुपर्छ। 2 भयो भने यो के हुन्छ त भन्दा sin 2 थीटाको फर्मुला हुन्छ। ठीक छ। अब त्यसो भए अब यहाँ sin थीटा डट cos थीटा मात्रै छ भनेपछि 2 चाहियो भने यदि स्क्वायर स्क्वायर छ भने के गर्ने त भन्दा यहाँ पनि 2 को स्क्वायर चाहियो। किन भन्दा 2 को स्क्वायर भयो भने त अब 2 sin थीटा डट cos थीटाको होल स्क्वायर गर्न पाइयो। स्क्वायर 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 भएपछि होल स्क्वायर। अनि यो भनेको के हुन्छ त भन्दा sin 2 थीटा हुन्छ। अनि यो स्क्वायरले sin स्क्वायर 2 थीटा हुन्छ। ठीक छ। त्यसो भए हामीले के जान्नु पर्यो भन्दा सधैँ यहाँ sin थीटा र डट cos थीटा मात्रै छ भने 2 चाहियो। यदि यहाँ पनि स्क्वायर स्क्वायर छ भने यहाँ पनि 2 को स्क्वायर चाहियो। यहाँ यदि 3 3 पावर यहाँ पनि 3 यहाँ पनि 3 छ भनेपछि यहाँ पनि 2 को पनि पावर 3 चाहियो। छ भने छ, छैन भने के गर्ने आफै थप्ने। त्यसो भए अब यहाँ स्क्वायर स्क्वायर छ भनेपछि त यहाँ त कति 2 को स्क्वायर 4 चाहियो, तर यहाँ छैन। त्यही भएर के गर्ने
1 माइनस 3 अब के गर्ने 4/4 गरिदिने किन 4/4 गरेको भन्दा यहाँ स्क्वायर भएपछि यहाँ 2 को स्क्वायर चाहिन्छ 2 को स्क्वायर भनेको 4 भनेपछि यहाँ 4 अलरेडी थियो भने हामीले केही गर्नु पर्दैन त्यसैलाई फर्मुला बनाउनु मिल्थ्यो अब छैन भने 4/4 गर्ने sin स्क्वायर थीटा डट cos स्क्वायर थीटा अब हेर्नुहोस् है त 1 माइनस 3 अनि यो तलको 4 यहाँ काम छैन अब यो माथिको 4 ले चाहिँ 2 sin थीटा डट cos थीटा को स्क्वायर गर्नु पर्यो किनभने 2 को स्क्वायर 4 sin को स्क्वायर cos को स्क्वायर अब 1 माइनस 3/4 अब हेर्नु त 2 sin थीटा cos थीटा भनेको sin 2 थीटा हो 2 sin थीटा cos थीटा भनेको sin 2 थीटा हो तर स्क्वायरले sin स्क्वायर 2 थीटा अब यही थियो भने यही हुन्थ्यो तर यहाँ ल्याउनु पर्ने केमा छ cos को टर्ममा छ भने अब 1 को योबाट 1 को 1 माइनस 3/4 को 3/4 अब sin स्क्वायरलाई cos स्क्वायरमा लानु त हामीले 9 मा पढेको फर्मुला 1 माइनस cos स्क्वायर 2 थीटा sin स्क्वायर 2 थीटा भनेको 1 माइनस cos स्क्वायर 2 थीटा अब के हुन्छ 1 माइनस ब्र्याकेट खोल्दिउँ 3/4 इन्टु 1 3/4 माइनस इन्टु माइनस प्लस हो अनि कति भयो त प्लस माइनस के भयो कि प्लस sin स्क्वायर थीटा भनेको 1 माइनस cos स्क्वायर 2 थीटा एकछिन है यहाँ त के छ प्लस यो भनेको कति आयो त 3/4 cos स्क्वायर 2 थीटा अब यसको एलसीएम लिने हो भने यो कति हुन्छ 4 हुन्छ 4 माइनस 3 भनेको 1/4 प्लस 3/4 cos स्क्वायर 2 थीटा एकछिन ल के भयो यहाँ प्लस रहेछ क्वेसन मिस्टेक थिच्यो यो प्लस है अब यहाँ के भयो त 1/4 कमन लिदिने 1/4 कमन लिदियो भने यहाँ के भयो त 1/4 कमन आएपछि यहाँ 1 रह्यो यहाँ कति भयो त प्लस 3 1/4 आइगयो 3 cos स्क्वायर 2 थीटा मिड साइड आयो अझै पनि हामीले के गर्नु छ आरएचएस प्रुफ गर्नु छ अब यहाँ ठाउँ छैन म यो थोरै मेटेँ यहीबाट कन्टिन्यू गरे हुन्छ अब 1/4 अब मिड साइड कति आयो 1/4 1 प्लस 3 cos स्क्वायर 2 थीटा आयो अब यहाँ हेर्नुहोस् त 1/4 1/4 अब हामीले यहाँ चाहिँ अघि स्क्वायरमा थियो तर यहाँ मल्टिपल एङ्गलमा ल्याउनु छ है भने मैले तपाईँलाई धेरैचोटि भनिसकेँ cos 4 थीटाको फर्मुला के हो त 1 माइनस 2 sin स्क्वायर 2 थीटा हो एउटा अर्को cos 4 थीटाको फर्मुला के हो त भन्दा 2 cos स्क्वायर 2 थीटा माइनस 1 ए स्क्वायरमा 2 थीटा छ भने मल्टिपलमा 4 आउँछ जस्तो हेर्नु त cos 2 थीटाको फर्मुला 2 cos स्क्वायर थीटा माइनस 1 स्क्वायर थीटामा भए मल्टिपल 2 थीटा स्क्वायर 2 थीटा भए मल्टिपल 4 थीटा स्क्वायर 4 थीटा भए मल्टिपल 8 थीटा हुन्छ अब यही आधारमा जस्तो अब मल्टिपल स्क्वायर भयो भने मल्टिपल एङ्गलमा लान सकिन्छ जस्तो यहाँ हेर्नुहोस् है त म तपाईँहरूलाई यहाँ देखाउँछु जस्तो यहाँ 4 को छ यसैलाई लगौँ यहाँ cos स्क्वायर 2 थीटा छ अब यो cos 4 थीटाको फर्मुला के हो त 2 cos अब यो 1 यता ल्याइदिने हो भने cos 4 थीटा प्लस 1 हुन्छ इक्वल टु 2 cos स्क्वायर 2 थीटा यदि अब यो 2 पनि हटाउने हो भने के हुन्छ त भन्दा बाइ 2 हुन्छ भनेपछि cos स्क्वायर 2 थीटालाई यति लेख्न पाउने रहेछ भनेपछि यहाँ 1 को 1 प्लस 3 को 3 cos स्क्वायर 2 थीटा भनेको कति हो त cos स्क्वायर 2 थीटा भनेको cos 4 थीटा प्लस 1/2 ल त्यसो भए अब यसलाई सल्भ गरिदिउँ एन्सर आएको अब 1 यो एलसीएम लिँदा यो 2 भयो प्लस 3/2 cos 4 थीटा प्लस 3/2 ल यति भयो अब कति छ ल्याउने कुरा पनि हेरिराखौँ 1/8 छ 1/4 अब यसमा 2 एलसीएम लियो भने कति हुन्छ यो 4 प्लस 3 cos 4 थीटा प्लस 3 अब कति हुन्छ यो मल्टिप्लाई गर्दा 1/8 भयो 4 3 ले 2 3 ले कति हुन्छ 5 हुन्छ प्लस 3 cos 4 थीटा अब यो तलको 2 ले यता मल्टिप्लाई भइसक्यो यही नि प्रुफ गर्नु छ हेर्नुस् त इक्वल टु आरएचएस ल यस्तो
अब यो क्वेसनलाई कोही बेला अर्को तरिकाले यसरी पनि दिएको हुन्छ 1/sin10 भनेको cos/10 माइनस √3 यो cos10 लाई sec10 इक्वल टु 4 यही क्वेसनलाई यसरी पनि दिएको हुन्छ। यी दुईटै के हो त एउटै हो। यो दिएको छ भने पनि यो बनाउने अनि गर्ने तरिका एउटै हो। एलएचएसमा 1/sin10 माइनस √3/cos10। अब यसलाई के गरिदिउँ भन्दा अब यहाँ ठाउँ नअट्न सक्छ, त्यही भएर म यता गर्दै जान्छु। अब यी दुईटाको एलसिएम लियौँ sin10 डट cos10 भनेपछि अब यो के हुन्छ 1 cos10 माइनस √3 sin10 हुन्छ। अब यहाँ मैले अलिकति यो क्रिएटिभ छ। अब यसलाई के गर्ने भन्दा मैले यहाँ के गरिदिन्छु भने यो यहाँ हेर्नुहोस् है त, यो √3 मा /2 भयो भने के हुन्छ एउटा भ्यालु आउँछ। यहाँ पनि केही छैन भने 1 छ, यसलाई पनि के गरिदिने /2 गर्ने भने 1/2 भनेको sin 30 cos10 माइनस cos 30 sin10 हुन्छ है। हो यो कन्सेप्टमा चाहिँ म प्रुभ गर्न गइरहेको छु। त्यही भएर अब के गरौँ भन्दा माथि पनि 2/2 गरिदिउँ, तललाई पनि 2/2 गरिदिउँ। तल के माथि किन 2/2 गर्यौँ भन्दा यो तलको 2 ले मल्टिप्लाई गर्यो भने अघि मैले भनेअनुसारको फर्मुला बन्छ। अनि यहाँ मैले चाहिँ अघिदेखि भनिरहेको छ sin a डट cos a भयो भने त यहाँ त 2 त चाहिन्छ नै sin 2a को फर्मुला बनाउन। यहाँ पनि sin a डट cos a छ भने यहाँ 2 चाहिन्छ, त्यही भएर 2/2 गरेको। ल अब यहाँ माथि हेर्नुहोस् है त, यो माथिको 2 लाई यतिकै लेख्थ्यौँ, तर यो तलको 2 ले चाहिँ यहाँ मल्टिप्लाई गर्दा 1/2 cos10 भयो माइनस अब यो तलकोले मल्टिप्लाई गर्दा तल √3/2 sin10 भयो अपन। अब यहाँ चाहिँ माथिको 2 ले गर्दा 1/2 बाँकी रह्यो, 2 ले मल्टिप्लाई गर्दा 2 sin10 डट cos10 यस्तो। अब हेर्नुहोस् त यो 2 अनि यो तलको 1/2 त के हुन्छ रिभर्स हुन्छ, उल्टो हुन्छ, माथि गएर 2 सँग मल्टिप्लाई हुन्छ, यस्तो हुन्छ। अब यसलाई फर्मुला बनाउने 1/2 भनेको sin 30 हो कि हैन, sin 30 cos10 माइनस √3/2 भनेको cos 30 हो sin 10। हेर्नुहोस् त यो फर्मुलामा गयो कि गएन, sin a cos b माइनस cos a sin b भनेको sin a माइनस b को भयो। अब बाइ 2 sin 10 cos 10 2 sin a cos a भनेको sin 2a हो, sin 2a हो। तर यहाँ a को ठाउँमा को छ 10 छ भने sin 2 10 हुन्छ, sin 2 * 10 हुन्छ भन्दा sin 2 * 10। अब कति हुने भयो 2 2 जा 4 हुने भइगयो। अब यो sin a माइनस b को फर्मुला sin a भनेको 30 माइनस b भनेको 10 अपन sin 20 4 sin 20 अपन sin 20 sin 20 sin 20 क्यान्सल भयो 4 इक्वल टु यो नि के हो त आरएचएस। हुन चाहिँ यसलाई यस्तो गरे पनि हुन्छ √3 यो एलसिएम लिएर यो √3 लाई 1060 बनाइदिने अनि 1060 भनेको sin 60/cos 60 गरेर एलसिएमले पनि हुन्छ है। अब यो अर्को पनि यो इम्पोर्टेन्ट क्वेसन हो, पहिला एसएलसी हुँदा धेरै आएको क्वेसन हो। अब यसको पनि एलएचएस यहाँ यो अलिकति यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्दा हामीले एलएचएस बाट गरेर नै आरएचएस बाट गरेर इक्वल भ्यालु निकाले पनि हुन्छ, एलएचएस बाट आरएचएस निकाले पनि हुन्छ, आरएचएस बाट गरेर एलएचएस निकाले पनि हुन्छ, यो जुन निकाले पनि उही हो सकिन्छ। अब म चाहिँ यहाँ के गर्छु भन्दा एलएचएस बाट आरएचएस निकाल्छु। अब एलएचएस बाट आरएचएस गर्दा चाहिँ के याद गर्नु पर्यो भन्दा यहाँ फोएको टर्ममा छ, मल्टिपल एंगल फोएको टर्ममा छ भने यहाँ पनि फोएकै टर्ममा छ, ठीक छ। अब तपाईले हामीले फर्मुला लगाउँदा त फोएबाट 2a मा जान्छ, याद छ नि। जस्तो cos फोए छ भने अथवा ल जेसु साइन कै देखाइदिउँ, sin फोए छ भने के हुन्छ 2 sin 2a डट cos 2a हुन्छ। सधैँ हाफमा हुन्छ है एन्सर। हेर्नु यहाँ मल्टिपल फोए छ भने यसको एन्सर हाफमा हुन्छ एंगलमा भने। अब यो फोए हुँदा 2a मा गयो, यदि यहाँ 2a छ भने त a मा झर्छ, तर हामीले चाहिँ ल्याउनु फोए नै ल्याउनु छ, त्यही भएर हामी ल्याउने कुराहरूलाई पनि हेरिरहनु पर्छ। कोही बेला हामी गर्दै जान्छौँ चाहिने भन्दा बढी गइसकेको हुन्छौँ। अब फोए ल्याउने छ, हामी a मा पुग्यो भने त बर्बाद भयो। त्यही भएर अब पहिला हेरौँ cos हो यो क्वेसनलाई अर्को तरिका के पनि दिन सक्छ भन्दा यो cos यही क्वेसनलाई अर्को तरिकाले बनाउन सक्छ 1/sin 2a प्लस cos 4a
साइन फोए इक्वल टु यो प्रुभ गर भनेर पनि दिन्छ। आखिर यो भन्नु र यो भन्नु के हो त एउटै हो। अब हामीले बनाउन पनि यही नै बनाएर गर्ने हो। अब cosec 2a भनेको 1/sin 2a प्लस cot फोए भनेको cos फोए बाइ sin फोए हो। अब याद गर्नुपर्ने तपाईहरुको cosec फोए भनेको 1/sin फोए हो। यो कुरा याद गर्नुस् तपाईले sin फोए। अब यहाँ के गर्नु भन्दा यो र यसको एलसिएम लिनु। यसको एलसिएम के हुन्छ भन्दा तपाईहरुको यसो झट्टा हेर्दा sin 2a डट sin फोए हुन्छ भनेर भन्नुहुन्छ। तर यो हुँदैन। के हुन्छ भन्दा यसको sin फोए मात्रै हुन्छ। कसरी sin फोए हुन्छ भन्दा sin 2a यो फर्स्ट को sin 2a हो। यो सेकेन्ड बाट के आउँछ 2 sin 2a डट cos 2a हुन्छ। हो कि हैन भन्नुस् त। अब यो दुईटाको एलसिएम त के हुन्छ 2 sin 2a डट cos 2a नै हुन्छ। अब इक्वल टु 1/sin 2a प्लस cos फोए। अब cos फोए लाई के को फर्मुला लगाउने भन्दा यहाँ माइनस 1/sin फोए ल्याउनु छ। त्यही भएर यसको यहाँ त माइनस त छैन, त्यही भएर यसको फर्मुला -1 आउने गरी लगाउनु भन्दा 2 cos स्क्वायर 2a - 1 cos फोए बाट 2a मा गयो है। अब चाहिँ फर्मुला तपाईहरु आफै लगाउन जान्नुपर्छ। अब यसको के हुन्छ 2 sin 2a डट cos 2a। अब यहाँ हेर्नुस् फेरि फोए ल्याउनु छ, हामी त 2a मा झरिसक्यौं त हो कि हैन। अब यहाँ पनि थोरै आइडिया छ। अब यसको एलसिएम भनेको के हुन्छ 2 sin 2a डट cos 2a हुन्छ। यो मैले एलसिएम लिनको लागि मात्र यस्तो के गरेको फ्याक्टराइज गरेको, नभए तपाईहरुले sin फोए सिधै एलसिएम भन्न नि सक्नुहुन्थ्यो। अब sin 2a ले sin 2a गयो, के बाँकी रह्यो 2 cos 2a * 1 भनेको 2 cos 2a। यो एलसिएम लिन त तपाईहरु पर्फेक्ट हुनुहुन्छ। अब प्लस के हुने भयो 2 cos स्क्वायर 2a - 1 हुने भयो। मैले के गर्दिन्छु भन्दा अब यहाँ हेर्नु यो भनेको त sin फोए नै हो कि हैन। sin फोए को भ्यालु 2 sin 2a cos 2a 2 sin 2a cos 2a भनेको हामी फेरि के हो त sin फोए हो। अब यहाँ हेर्नु यतिलाई एक ठाउँमा एउटा ग्रुप गर्दियौ अनि यतिलाई एउटा ग्रुप गर्दियौ भने यो बाइ यो गर्दा 1/sin फोए हो नि। यो 1/sin फोए भनेको त cosec फोए आयो। त्यही भएर यसलाई ग्रुप गर्दियौ। यी दुईटालाई एक ठाउँ राख्दा के आयो कमन 2 cos 2a कमन आयो। यहाँ के बाँकी रह्यो 1 प्लस cos 2a बाँकी रह्यो अपन यो भनेको त दुईटैको 2 sin 2a डट cos 2a माइनस 1 अपन पनि के लेख्थ्यौं 2 sin 2a डट cos 2a। अब यो भनेको cos फोए हो, 1/cos फोए भनेको sec फोए आइहाल्यो। अब यसमा 2 2 क्यान्सल भयो, cos 2a सँग cos 2a। अब हामीलाई यहाँ यस्तो 1 2 ल्याउनु छैन। यो 1 प्लस cos 2a को फर्मुला सिधै राख्दै पनि हुन्छ। 1 प्लस cos 2a भनेको के हो त भन्दा 2 sin स्क्वायर a हो। मैले तपाईलाई अघि पनि हिजो अस्ति फर्मुलामा पनि देखाएको छु, अघि पनि देखाएको छु। 1 प्लस cos 2a भनेको 2 sin स्क्वायर हो एउटा तरिका। अर्को तरिका 1 हटाउने गरी फर्मुला लगाउने हो भने यहाँ के हुन्छ 1 प्लस cos 2a भनेको के हो त 2 cos स्क्वायर a हो। 2 cos स्क्वायर a हो अपन नभए 1 हटाउने गरी लगाउँदा यसको के हुन्छ त भन्दा 1 को 1 प्लस cos 2a भनेको 2 cos स्क्वायर a - 1 यो क्यान्सल हुँदा के आउने रहेछ 2 cos स्क्वायर a। आखिर त्यही नै आउँछ 2 cos स्क्वायर a बाइ sin 2a भनेको के हुन्छ 2 sin a डट cos a माइनस 1 बाइ यो भनेको कति हो त sin फोए हो। किन त 1/sin फोए भनेको cosec फोए हो। यसरी एकदम ध्यान दिनुपर्छ है। अब यसमा 2 2 क्यान्सल भयो, एउटा cos सँग एउटा cos। अब cos बाइ sin भनेको के बाँकी रह्यो cot a बाँकी रह्यो माइनस 1/sin फोए भनेको cosec फोए भयो। इक्वल टु यही नै ल्याउनु छ हेर्नु त है। आरएचएस एकदम इम्पोर्टेन्ट क्वेसन हो है। ल आजलाई यति। अब बाँकी 18 क्वेसनहरु सबै 18 क्वेसन लिएर आउने छु। तपाईहरुले म्याथ्स डक्टर एजुकेसनललाई चाहिँ एकदम माया गरिदिनु हुन अनुरोध गर्दै लाइक सब्स्क्राइब र शेयर गरिकन सबै स्टुडेन्ट्सहरुको माझ पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। आजलाई यति। बाइ बाइ, ह्याभ अ गुड डे।